कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, देशको स्वतन्त्रता तथा नागरिक अधिकारका लागि आफ्नो प्राणोत्सर्ग गर्न पनि पछि नपर्ने हाम्रा अमर शहीदहरूप्रति हामी आजको दिनमा भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। यसरी शहीद लखन थापादेखि सुरु भएका शहादतहरूको गणना गर्दै जाँदा 2007 साल, त्यसपछि गएर 26-27 साल, 36 साल, 46 साल, 62-63 र मधेस आन्दोलन लगायतको हिसाब गर्दा शहीदको सङ्ख्या निकै लामो, निकै ठुलो हुन गएको छ। हजारौँको सङ्ख्यामा शहीद मान्नुपर्ने अवस्था छ र राजनीतिक पार्टीका कार्यकर्ताहरू सडक दुर्घटनामा परे भने पनि शहीद घोषणा गर्नुपर्ने माग लिएर आउन थालेको अवस्था निकै चिन्ताजनक छ र निकै यसले शहीदको मूल्य, मान्यता र गरिमाप्रति निकै ठुलो कुठाराघात गरेको छ र यो रोकिनुपर्छ र यसमा नियन्त्रण हुनुपर्छ भन्ने हामी चाहन्छौँ। अब दर्शकवृन्द, अर्को विषयपट्टि हामी लागौँ कि यो व्यापार व्यवसायमा एक ठगहरूको निकै ठुलो वर्चस्व छ। गाउँका र तराईका निकै सोझा साझा युवाहरू जसले काम र कर्ममा विश्वास गर्छन्, तिनीहरूलाई ललाई फकाई उनीहरूलाई जागिर लगाइदिन्छु भनिकन उनीहरूको नागरिकता, उनीहरूको फोटो र उनीहरूको दस्तखतको गलत प्रयोग गरेर उनीहरूकै नाममा कम्पनी खोलेर कारोबार जति सबै आफूले गरेर करोडौँको राजस्व ठगी गर्ने गिरोहहरू केही समयदेखि निकै चर्चामा आएका छन्। यसै सिलसिलामा यस्ता ठगहरूको फन्दामा परेर राजस्व अनुसन्धान विभागले उमाशङ्कर जयभार, जहाँ बाराको परवानीपुर गाउँपालिकामा थाई घर भई काठमाडौँमा एक वर्कसपमा काम गर्थे, उनी विरुद्ध 28 करोडको अभियोजन पत्र राजस्व अनुसन्धान विभागले पाटन उच्च अदालतमा पेश गरिसकेपछि 2077 फाल्गुन महिनामा पाटन उच्च अदालतले 75 लाखको नगद धरोटी जम्मा गर्न आदेश गर्यो। त्यसपछि उमाशङ्कर एक कृषक थिए, एक श्रमजीवी थिए, उनले कहाँबाट 75 लाख रुपियाँ धरोटी जम्मा गर्नु, त्यो सम्भव थिएन र पैसा जम्मा गर्न नसकिसकेपछि 11 महिनादेखि उनी नखुद जेल कारावासमा थिए र यो उनीमाथि निकै गम्भीर अन्याय हुन गयो र उनीले यथार्थमा कारोबार गरेको पनि होइन, कारोबार गर्ने त अर्कै मान्छेहरू थिए, उनीहरू पो यो सजायमा पर्नुपर्ने हो, कारबाहीमा पर्नुपर्ने हो भन्ने कुरालाई लिएर एक अधिवक्ता राधिका खतिवडाले उनीमाथि पर्न गएको अन्यायलाई न्याय दिनुपर्छ भन्ने हिसाबले उहाँले पहल कदमी गर्नुभयो र उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्च अदालतमा चुनौती दिनुभयो र सर्वोच्च अदालतले यही अस्ति शुक्रबारको दिनमा यस सम्बन्धमा बहस गर्दै 75 लाखको त्यो धरोटीलाई घटाएर 25,000 अथवा त्यसको पनि जथाजमानी आदि हुन सक्छ र मुद्दा जेल होइन, बाहिरी बसेर पूर्वपक्ष गर्न मिल्छ भन्ने फैसला दिइसकै आज यसै विषयलाई केन्द्रमा राखेर राधिका खतिवडा, जसले उहाँमाथि पर्न गएको अन्यायलाई महसुस गरेर र उहाँलाई उद्धार गर्ने काममा लाग्नुभयो। उहाँको साथमा राजस्व अनुसन्धान विभाग, जसले एउटा पेपर कागजको आधारमा मात्रै पाटन उच्च अदालतमा एउटा गरिब निमुखामाथि चाहिँ नि एउटा गलत अभियोजन गर्यो। यसै सम्बन्धमा दुई पक्षलाई हामीले राखेर आज हाम्रो अन्तर्संवाद अगाडि बढाउँछौँ। अब विलम्ब नगरी म राधिका खतिवडालाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ राधिका म्याम यस कार्यक्रममा। धन्यवाद। अब म्याम, मैले आफ्नो ओपनिङमा अलिकति थोरै केही लामो बताएँ होइन। अब म्यामलाई पहिलो मेरो जिज्ञासा यही हुन्छ कि यो उमाशङ्कर जयभार चाहिँ नि माथि घोर अन्याय हुन गएको छ भन्ने कुराको महसुस म्यामलाई कुन पोइन्ट अफ टाइममा भयो? जब यो उमाशङ्कर रायभारको विषयमा मिडियाहरूमै आयो अनि मिडियाहरूमा आएपछि यो अन्याय भयो भन्ने मलाई लागिरहेको थियो। त्यसपछि उनका दाजु सन्तोष रायभार चाहिँ काठमाडौँमा वकिल खोजेर भौतारिरहेका रहेछन्।
उनले वकिल खोज्दै रहेछन् हजुर, त दाजुले? उनले चाहिँ भनेको मेरो भाइलाई निकाल्न कसले सक्छ, कसरी निकाल्ने होला भनेर खोजिरहेका रहेछन्। केही ल फर्महरूमा पनि उनी गएछन्। अनि पहिला पनि उनले उच्च अदालतमा आउँदाखेरि पनि एउटा वकिल त राखेका थिए उनकै जिल्लातिरको। अनि त्यसपछि उनी वकिल खोजिरहेका रहेछन्। त्यसपछि उनी चाहिँ कोही एकजना मान्छेले चाहिँ मेरो नाम उहाँलाई भनिदिनु भयो, तपाईँ उहाँ कहाँ जानुभयो भने उहाँले चाहिँ यस्तो मद्दत गर्नु पनि हुन्छ। अनि यस्तो मान्छेहरू उहाँको ल फर्ममा गइसकेपछि तँसँग पैसा छैन त्यसैले मुद्दा हेर्दिन भनेर कसैलाई पनि उहाँले फर्काउनुहुन्न, तपाईँ चाहिँ उहाँ कहाँ जानुहोस् भनेर म कहाँ उहाँलाई सन्तोष रायभार जो उमाशङ्करका दाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो एकजना साथीले भन्नुभयो। अनि भनिसकेपछि उहाँ मेरो ल फर्म खोज्दै खोज्दै म कहाँ आउनुभयो। मेरो अनामनगरमा छ हजुर, श्रम अदालतबाट 2 घरभित्र छ। अनि खोज्दै खोज्दै उहाँ आउनुभयो। आइसकेपछि मैले उहाँको कुरा सुने। मेन कुरा त उहाँको फिलिङ, उहाँको कुरा, अनि त्यसपछि कागजपत्रहरू सबै हेरेँ। हेर्दाखेरि अनि मैले उहाँलाई सोधेँ तपाईँहरूको कति छ सम्पत्ति, कति छ, काहीँ लुकाएर पो राख्नु भएको छ कि बाहिर यस्तो देखाएर पनि मैले उहाँलाई सोधेँ गरेँ। अनि उहाँले चाहिँ एकदम तप्प आँखाबाट आँसु झारेर हाम्रो केही पनि छैन, हाम्रो बारा जिल्लामा चाहिँ जम्मा 11 धुर ऐलानी जग्गा छ, त्यसमा बनेको 1 कोठे झुपडी छ भन्नुभयो। र त्यो कान्तिपुरले त्यो कुरालाई प्रकाशन गरेको रहेछ, त्यो पेपर पनि मलाई देखाउनु भयो उहाँले। मैले हेरेँ सबै कुरा। अनि मेन त अब उहाँको भावनामा बगेर मात्रै त हुँदैन, तथ्यमा प्रमाणमा उहाँ छुट्न सक्ने अवस्था छ कि छैन, तपाईँको मुद्दाको डकुमेन्ट पनि मलाई दिनुहोस् भने। अनि डकुमेन्ट पनि उहाँले लिएर आउनु भएको रहेछ, जम्मा त्यही उच्चको एउटा आदेश र केही कागजहरू लिएर आउनु भएको रहेछ। अनि त्यसपछि मैले मुद्दा नम्बर पत्ता लगाइसकेपछि अनि त्यो हेरेँ, निकालेँ, उच्च अदालतमा गएर सबै कागजहरू उहाँको स्टडी गरेँ, हेरेँ। हेर्दाखेरि मलाई चाहिँ उहाँ छुट्न सक्ने अवस्थाहरू मैले त्यो मुद्दामा देखेँ कि उहाँलाई अन्याय भएको अवस्था चाहिँ प्रशस्त मात्रामा मुद्दाभित्र थिए। अनि त्यो उनको दाइको कुरा सुनेर नै मैले चाहिँ मुद्दा लडिदिने चाहिँ निवेदन दायर गरिदिने सर्वोच्चमा र यसलाई छुटाउने अठोट गरेको हो। अब म्यामले त भन्नुभयो उनको दाइ वकिलको खोजीमा चाहिँ मोतारी राखेका रहेछन्, हिँडिराखेका रहेछन्। म्यामको ट्र्याक रेकर्ड चाहिँ नि त्यस्तो किसिमको रहेछ कि जो आफूसँग 2 पैसा नभइकन पनि अन्यायमा छन्, उनीहरूले मुद्दा अगाडि बढाउन सक्दैनन् भने उनीहरूलाई मद्दत गरेको रेकर्ड म्यामको छ। हजुर, अब त्यो छ सर। जस्तो अब मैले त्यो एसिड पीडितको पक्षमा पनि 100 जना अधिवक्ताहरू लगेर म लड्छु आउनुहोस् तपाईँहरू पनि भनेर 100 जना अधिवक्ता 100 जना अधिवक्ता लगेर काठमाडौँ जिल्ला अदालतमा हामीले त्यो मुद्दा लडिरहेछौँ। र त्यसमा सबैलाई आह्वान किन गरेको भने एसिड जस्तो जघन्य अपराधमा अपराध गर्ने मान्छेहरूलाई राज्यले पनि छुट दिनु हुँदैन र हामी एडभोकेटहरूले पनि कमसेकम त्यस्ता केसहरूमा सबै मुद्दामा प्रतिवादीको पक्षबाट मात्रै बोल्ने काम पनि गर्नु हुँदैन, पीडितको पक्षमा पनि बोल्नुपर्छ। वकालतको चाहिँ एउटा नर्म्समा त्यो पनि पर्छ, पैसा दिने मान्छेको मात्रै मुद्दा लड्नु हुँदैन भन्ने। त्यो चाहिँ म ल फर्म सुरु गर्दादेखि वकालतमा आएदेखि नै मलाई एउटा के फिलिङ भयो भने यहाँको समस्या, जहाँ समस्या देखिन्छ त्यहाँ समाधानका लागि केही प्रयास गर्ने हो, एउटा व्यक्तिले गर्न के सक्ने हो र सर। तर अब के हो भने त्यहाँनेरि आइसकेपछि यहाँ एउटा ठुलो मैले समस्या चाहिँ के देखेँ वकालत क्षेत्रमा, यो ओभरअल कानुनमा भने बिचरा जो गरिब छन्, निमुखा छन्, कहिलेकाहीँ फन्दामा परेका हुन्छन् क्या ती मान्छेहरू। तर तिनले पैसा नभएको कारणले प्रतिरक्षा गर्ने कानुन व्यवसायहरू पाइरहेको हुँदैनन्। अब हाम्रो वैतनिक वकिल भन्ने त छ अदालतमा व्यवस्था छ, तर त्यो वैतनिक वकिलको व्यवस्थापन जे सोचले भएको हो त्यो अनुसारको कार्य भएको म देख्दिनँ अहिले पनि अदालतमा। अब कोही गयो भनिहाल्यो भने गएर बहससम्म गरिदिनुहुन्छ, त्यसलाई लेख्ने, उसको प्रतिरक्षाका सम्पूर्ण अधिकारहरू गरिदिने काम चाहिँ त्यो वैतनिक कस्तो, यो सरकारी त होइन, प्राइभेट होइन, यो प्रतिवादीकै तर्फबाट लड्ने, तर सरकारले उसलाई तलब सुविधा दिन्छ, अदालतमा त्यो व्यवस्था छ। हजुर, सरकारी कर्मचारी चाहिँ होइन, सरकारी कर्मचारी होइन, उनीहरू कन्ट्याक्टमा बस्छन्, एक वर्षको या 6 महिनाको उनीहरूको कन्ट्याक्ट हुन्छ, सामान्यतया 1 वर्षको हुन्छ। र त्यो चाहिँ के हो भने प्रतिवादीहरूकै पक्षबाट, सरकारको पक्षबाट त सरकारी वकिल प्रशस्त छ, राज्यले व्यवस्था गरेको छ, सरकारी वकिलको कार्यालय छ, महान्यायाधिवक्तादेखि त्यो संरचना विकास छ। तर प्रतिवादीहरू जो पीडित हुन्छन् तिनका पक्षमा लड्दिने चाहिँ वैतनिक वकिल पनि राज्यले व्यवस्था गरेको हुन्छ। वैतनिक वकिललाई प्रयोग गर्न उमाशङ्करले पाएनन्।
उनले पाएनन्, गरेनन्। के भएछ त्यसो? अब त्यो किन उनलाई सूचना पनि नभएको जस्तो लाग्छ एउटा, किनभने ऊ मुद्दा भनेकै ऊ बुझ्दैनन्, के हो मुद्दा भनेकै बुझ्ने मान्छे छैनन् उनी, उनको परिवारले पनि त्यो बुझ्दैन। हैन, उमाशंकर त यस्तो मान्छे हुन् जसलाई 28 करोड राजस्व छली भनेर भन्दा हजुर के हो राजस्व भन्ने कुरै उनलाई थाहा छैन नि। बुझ्दैनन् के हो राजस्व? राजस्व के हो, राजस्व छली कसरी हुन्छ, यो मुद्दा मलाई किन लाग्यो, केही पनि उनलाई थाहा छैन। उनलाई के मात्र भयो भने अदालतबाट पत्र गयो गाउँमा, उनको गाउँमा पत्र गइसकेपछि उनले मान्छेहरूलाई सोधे, त्यहाँ सोद्धाखेरि 15 दिनभित्र उच्च अदालत पाटनमा आउनु भनेर पत्रमा लेखिएको थियो र त्यो अनुसार उनी उच्च अदालत पाटनमा 15 दिनभित्र इमानदारीपूर्वक हाजिर भएका हुन् र त्यो हाजिर हुने बित्तिकै त्यहाँ उनलाई सोधियो यो फोटो तपाईँको हो कि होइन, यो मुद्दामा तपाईँको के इन्भल्भमेन्ट छ, के हो तपाईँले गर्नु भएको कुरा, योबाट कति लाभ लिनुभयो, राज्यलाई कति कर तिर्नु भएन, 28 करोड तपाईँले छल्नु भएछ भन्ने कुरा आयो भनेर उनलाई प्रश्नहरू सोध्दा उनले एउटा निर्दोष तरिकाले उनले जवाफ दिएका छन्। त्यो मुद्दामा उनले उनको सवाल जवाफ, अदालतको बयानको सवाल जवाफ 9 देखि 23 सम्म उनले प्रष्ट भनेका छन् कि म चाहिँ एउटा निर्दोष मानिस हुँ, मैले यो केही पनि गरेको होइन, मैले राजस्व छलेको पनि छैन, मैले योबाट थाहा पनि छैन, मैले लाभ पनि लिएको होइन, अनि तपाईँको यो फोटो के हो, तपाईँको चाहिँ यहाँ चाहिँ नाममा कम्पनी दर्ता देखिन्छ, तपाईँको नागरिकता प्रयोग भएको छ भन्दा भएको छ भन्दा उनलाई बल्ल क्लिक भयो कि केही वर्ष पहिला काठमाडौँ आउँदाखेरि सरोज कुमार मिश्र भन्ने एकजना व्यक्तिले, ठगले उनको नागरिकता चाहिँ लिएर गएका थिए भन्ने उनलाई बल्ल याद भयो र उनले त्यो कुरा बयानमा खुलाएका छन्। मलाई के भनेर लिएर गएको रहेछ म्याम? मैले त भन्छु जागिर दिलाइदिन्छु भनेर। त्यसमा चाहिँ के भनेर लगेको रहेछ भने अब ऊ त एकदम गरिब परिवारको मान्छे, यहाँ यिनी एउटा सानो मोटरसाइकल वर्कसपमा काम गर्थे र त्यो सरोज कुमार मिश्रले चाहिँ उनलाई के भनेछ भने मोटरसाइकल वर्कसपमा कति काम गरेर बस्छस् भाइ, यो चाहिँ म बाइक सोरुममा तँलाई जागिर लगाइदिन्छु भनेर उनलाई चाहिँ बाइक सोरुम अब ठुलो ठाउँमा जागिर लगाइदिने भए राम्रै पैसा आउला, जागिर पाइएला। अभियसली जोसुकै तपाईँ हामी पनि जागिर खाऊ भौतारी रहेछौँ भने हाम्रो बायोडाटा नागरिकताको फोटोकपी माग्दा नदिने कुरै हुँदैन नि, जागिर चाहिएको छ। अब तैँले दिन्छस् दिँदैनस् त्यो सुनिश्चितता पनि कोहीसँग गरिँदैन के, पहिले कसैले हो कि होइन भनेर कन्फर्मै गर भन्ने कुरा पनि आएन। अनि त्यो भएपछि उनले नागरिकता दिए र त्यो नागरिकतालाई लिएर गएर सरोज कुमार मिश्रले 2टा कम्पनी दर्ता गरे, एउटा जेएन सप्लायर्स भन्ने र अर्को चाहिँ एसके ट्रेडर्स भन्ने दुईटा कम्पनी उनले दर्ता गरे र त्यो 2टा कम्पनीबाट उनले एउटाबाट 15 करोड 43 लाखको राजस्व छली गरे, अर्कोबाट 11 करोड 63 कति लाखको र त्यसमा टोटल बिगो गर्दाखेरि 2टाको 28 करोडको ब्लू क्रस पनि छ गरे, ब्लू क्रस ट्रेडर्स पनि छ। सरोज कुमार मिश्रले त 9वटा कम्पनी दर्ता गरेका छन्, त्यो 9वटा कम्पनी दर्ता गरेको कम्पनीहरूबाट सबैबाट राजस्व छली गरेका छन् र यही मुद्दा जुन अहिले उमाशंकर रायभार जोडिएको मुद्दा छ, यो मुद्दामा सरोज कुमार मिश्रको नाउँमा उच्च अदालत पाटनमा 1 अरब 40 करोडको बिगो चाहिँ कायम छ। 1 करोड 40 करोड हजुर, त्यो भनेको उनको 9वटा कम्पनीको। अब 28 करोड यो मुद्दाको भयो, अरू पनि उनको 9-10 वटा कम्पनी छन् र उनी अहिले फरार अवस्थामा छन्। अब यहाँ अनुसन्धान आरोपित त 17 जना छन् नि यिनीहरु त, हैन? आरोपी 9 + 8 गरेर 17 जना छन्, हैन? मतियार पनि छन्, 8 जना कति मतियार छन्, हैन? त्यो 9 जना गर्दाखेरि कति फरार। त्यसमा चाहिँ कस्तो बनाएको छ भने सरोज कुमार मिश्र लगायत केही मान्छेहरू जो यो ठगी कार्य गरे, त्यसमा जसले बैंकको खाताहरू चलाएका छन्, जस्तो सरोज मिश्रले केही कम्पनीको खाताहरू चलाएका छन्, अरू प्रतिवादीहरूले पनि चलाएका छन्, तिनलाई मुख्य प्रतिवादी बनाएर ल्याइएको छ र जसले यो अडिट गरेका छन् वार्षिक रूपमा, ती अडिटरहरूलाई ठिकठाक देखाएका छन्, तिनलाई मतियार बनाएर ल्याइएको छ यो मुद्दामा। र यस्ता उमाशंकरहरू जस्ता इनोसेन्ट मान्छेहरू छन्, तिनलाई पनि मुख्य प्रतिवादी बनाएर ल्याएको छ मुद्दामा। यही सबैभन्दा राजस्व अनुसन्धान विभाग चुकेको पाटो भनेको सबैभन्दा यही हो कि केमा उ चुक्यो भने जस्तो उमाशंकर रायभारहरू जस्ता मान्छे त सरोज कुमार मिश्र जस्तो भाग्दैनथे, भागेका पनि थिएनन्, भाग्ने भए त अदालत पनि त आउँदैन थिए नि उनीहरू। अब राज्यसँग एउटा स्रोत साधन हुन्छ, उनीहरू चाहिँ त्यो बारा भनेको कुनै विकट ठाउँ पनि होइन, कुनै हिमाली जिल्ला जान नसकिने एकदम दुर्गममा पनि उनको घर छैन, सुगम छ, गाडी पुग्छ। परवानीपुर भनेको अहिले यहाँ गुगलमा हेरियो भने डिस्टेन्स उनको घरै पनि देख्न सकिन्छ हामी, हैन? त्यसकारण
त्यो ठाउँमा राजस्व अनुसन्धान विभागले उनलाई बोलाउने ल्याउने उनको बारेमा सोध्ने गर्नु पर्थ्यो र त्यो सोधिसकेपछि उनको वास्तविक अवस्था थाहा पाइसकेपछि यो मुद्दालाई चाहिँ ठगीमा ती सरोज मिश्रहरूलाई ठगीको मुद्दा दायर पहिला गराएर उमाशङ्करहरूलाई उन्मुक्ति दिन सकिन्थ्यो यो मुद्दामा। अनि त्यो गजब म्यामले त बडो राम्रो कुरा यहाँ गर्नुभयो होइन। मैले हाम्रो यो अन्तर्संवादको सिलसिलामा बिचमा भाइबरमा पनि राजस्व अनुसन्धान विभागका महानिर्देशक र उपमहानिर्देशकलाई भाइबरमै क्याच गरेर तपाईँले गलत अभियोजन किन गर्नुभयो, 28 करोडको तपाईँले चाहिँ अभियोजन गर्दा सर्वोच्चले चाहिँ 25,000मा छुटाउन मिल्छ भनिकन उसले फैसला गर्यो होइन। तपाईँ म्यामले अघि नै भन्नुभयो, त्योसँग जोडिन्छ कि सरोज कुमार मिश्रहरूपट्टि तपाईँको फोकस त यता हुनु पर्थ्यो होइन। त्यता नभइकन चाहिँ नि तपाईँले कागज जसको नाममा छ, दर्ता जसको नाममा छ उसैलाई भनेर ड्याङडुङ्गै चाहिँ नि उमाशङ्कर जयभारपट्टि लाग्दा उनीमाथि त घोर अन्याय त भयो होइन। त्यसपछि हिजो म्यामसँग उमाशङ्करको त भेट त भएन, मेरो संवाद टेलिफोन भएको छ, टेलिफोनमा कुरा भयो हजुर। उनलाई मैले जानकारी गराइदिइसकेँ। तपाईँ अब आज हामी हिजो शनिबार भएर राख्न पाइएन, शुक्रबार उहाँको चाहिँ 5 साढे 5 बजे करिब आदेश बाहिर आएको हो सर्वोच्च अदालतबाट। हामीले आदेश पनि निकालेर ल्याइसक्यौँ। आज हामी फर्स्ट आवरमा सर्वोच्च अदालतमा गएर त्यो पत्र, एउटा आदेशको पत्र र एउटा चाहिँ चिठी सर्वोच्चले लेखिदिनुपर्छ उच्च अदालतलाई कि उच्च अदालतमा चाहिँ भएको त्यो त्रुटि हामीले सर्वोच्च अदालतले करेक्सन गरेका छौँ र उसलाई 25,000 धरोटी राख्न आयो भने छोडिदिनु भनेर आज पत्र पठाइदिन्छ र त्यो पत्र पठाइदिइसकेपछि उच्च अदालतमा हामी धरोट राखिपाउँ भनेर एउटा निवेदन हाल्छौँ र त्यो 25,000 धरोट राखिसकेपछि अदालतले कारागारमा फोन गरेर उमाशङ्करलाई त्यहीँबाट छोडिदिनु पनि भन्न सक्छ, अदालतमा ल्याएर तारिकमा चाहिँ हाजिर गराएर छोडिदिन पनि सक्छ, या भोलि हाजिर गर्न आउनु भनेर त्यहीँबाट पनि छोडिदिन सक्छ। अब आज हामीले उनको धरोटी बुझाइसकेपछि आजको रात उनलाई कारागारमा राख्न पाइँदैन, त्यो गैर कानुनी हुन्छ। त्यस कारणले गर्दा अब उनलाई हामी जति सक्दो छिटो हामी धरोटी जम्मा गरिदिन्छौँ। हामी फर्स्ट आवरमै उनको गरिदिन्छौँ। आज उहाँको कोही परिवार पनि हुनुहुन्न, सबै मलाई नै जिम्मेवारी दिएर जानुभएको छ। कोही यहाँ मान्छे नै अब काका आउनुभएको थियो एकजना, बिचरा जाडो काठमाडौँमा एकदम मलाई गाह्रो भयो पनि बढ्या छ भनेर उहाँ फर्किनु भयो। त्यसपछि हामीले उहाँको परिवार र हामी मिलेर धरोटीको व्यवस्थापन पनि गरिसक्यौँ। उहाँले 20,000 पैसा हजुर मैले थपिदिएँ, हजुर थपिदिएँ र त्यसमा चाहिँ 25,000 हामीले जम्मा गरिसकेका छौँ र अब त्यो पैसा लगेर आज हामी राखिदिन्छौँ र राखेपछि उनी चाहिँ थुनामुक्त भइहाल्छन्। अब हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। अब म्यामलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। अब म्यामले अघि बताउँदै हुनुहुन्थ्यो एकदमै महत्त्वपूर्ण यो मुद्दाको चुरो विषय यहाँ के छ भनेदेखि राजस्व अनुसन्धान विभाग यहाँनिर कहाँनिर चुक्यो कि उनीहरूले अब यी ठगहरूप्रति र उनीहरू समक्ष पुग्नुको लागि उनीहरू सिआइबीको पनि सहयोग लिन सक्थे अनुसन्धानको लागि होइन, जरुर धेरै टाढा पनि थिएन। अनुसन्धानको त्यत्रो ठुलो उनीहरूको एउटा संयन्त्र छ, राज्य हो नि उनीहरू, राज्य हो उनीहरू। अब त्यो चाहिँ नि वास्तविक यथास्थिति पत्ता लगाउनुपट्टि छोडेर कागजले जे बोल्छ अनि जसको नामबाट कारोबार भएको छ, दर्ता जसको छ, उनीहरूमध्ये सिधै सपाट भयो क्या उनीहरूको। उनीहरूले यथार्थमा जो उमाशङ्करलाई दुखै नदिन सक्थे कि सक्थेन? सक्थे, मजाले सक्थे। कसरी सक्थे भने उमाशङ्करलाई सबभन्दा पहिला राजस्व अनुसन्धान विभाग आफैले बयान गराउन पाउँछ। जसले अभियोजन गर्छ मुद्दा, उसले मुद्दाको वास्तविक अवस्था के हो भनेर जहिले पनि प्रतिवादीहरू जो मुद्दामा इन्भल्भमेन्ट छन् उनीहरूलाई बयान गराउनु पर्थ्यो। यो मुद्दामा प्रारम्भिक बयानै गराएको छैन, न उमाशङ्करलाई गराएको छ न सरोज कुमार मिश्रलाई गराएको छ। यही राजस्व अनुसन्धान चुकेको छ एउटा, र त्यो बयानबाट तथ्यसँग मेल बयान खाएन, तथ्यसँग बयान बाजियो भने मुद्दा त अर्को डिरेक्सनमा जान सक्थ्यो नि। जस्तो उनले उमाशङ्करले मैले गरेको होइन, मलाई यिनीहरूले ठगेछन् भनेपछि उमाशङ्कर आफैलाई उजुरी दिन सक्थे र दिन लाउन सकिन्थ्यो।
र उनले ठगीको उजुरी दिएपछि सरोज मिश्रहरूलाई ठगी मुद्दा चल्थ्यो र त्यो ठगीको कसुर प्रमाणित हुने बित्तिकै राजस्वको मुद्दामा उमाशङ्करको इन्भल्भमेन्ट रहेनछ भन्ने कुरा देखिहाल्थ्यो। दर्शकवृन्द, आज हाम्रो अन्तर्संवादको सिलसिलामा राजस्व अनुसन्धान विभागका उपमहानिर्देशक टङ्कप्रसाद पाण्डे हाम्रो सम्पर्कमा आउनु भएको छ। अब टङ्क सरलाई मैले यहाँबाट प्रश्न गर्छु कि टङ्क सर, राधिका खतिवडासँग मैले कुरा गर्दैछु। यहाँहरूले उमाशङ्कर जयभारलाई 28 करोडको माग दाबीसहित 5 वर्षको जेल सजाय समेत चाहिँ हुनुपर्छ भन्नुहुन्थ्यो, तर सर्वोच्चले त 25,000 रुपियाँ धरौटी राख्दा हुन्छ, त्यथा जमानी गर्दा पनि हुन्छ र उहाँले मुद्दाको पूर्वपक्ष जेल बाहिरबाटै गर्न पाउनुपर्छ भन्दा त यहाँहरूको अभियोजन त सर्वथा गलत ठहरियो नि सर। त्यो अहिले धरौटीमा उमाशङ्कर अथवा प्रतिवादी छुट्नु भनेको अन्तिम फैसला होइन, अन्तिम त होइन। र हामीमा देखिएका सङ्कलित कागजपत्रमा व्यक्तिका छौँ। हाम्रो प्रचलित अनुसन्धान लगायतका कानुनी व्यवस्था हामीले प्रतिवादी कायम गर्ने गर्दछ। हामीले छौँ। अब यस्ता किसिमका धेरै मुद्दाहरू छन्। कुनै व्यक्तिको प्रतिवादीको मुद्दा बस छलफल गर्नुभन्दा यस्ता परिस्थितिहरूको विषयमा छलफल गर्दा उचित हुन्छ र अनुसन्धानलाई तथ्ययुक्त बनाउनेमा हामी संवेदनशील छौँ। हाम्रो अनुसन्धानको सीमितता, समयको सीमितता छ। त्यसले गर्दाखेरि यो अनुसन्धान विषयहरू जति उजागर भएको छन् त्यति मात्रै होइन, हामी अन्यमा पनि हामी। अब टङ्क सरलाई मैले मात्रै सोध्न खोजेको कुरा के थियो भने अभियुक्त भनेर, मुख्य अभियुक्त भनेर सरोज कुमार मिश्रहरूलाई पनि यहाँले लगाउनु भएको छ। सरोज कुमार मिश्रहरूपट्टि नै बढी अनुसन्धानलाई फोकस गरेर उमाशङ्करपट्टि चाहिँ नि उमाशङ्करलाई चाहिँ यो मुद्दाको झमेलामा राख्दै नराख्ने सम्भावना पनि त थियो होला। यो सही व्यक्तिसम्म जो ठगहरू हुन्, ठगहरू समक्ष पुग्नको लागि सरहरूले सिआइबीको पनि सहयोग लिन सक्नुहुन्थ्यो होला, तर यतापट्टि नलागिकन कागजले जे बोल्छ दर्ता जसको नाममा भयो त्यो कुराहरूलाई सामान्य ढङ्गबाट यहाँहरूले त उमाशङ्करलाई त अफिसमै बोलाएर पनि त चाहिँ सोधपुछ त गर्नुभयो। यो अवस्थामा यथार्थ कारोबारी यो होइन भन्ने त लागेको थियो होला त होइन। यही अनुसारमा त म धेरै अध्ययन गर्न पर्छ। हामी अनुसन्धान विषय थियो है, त्यसमा छलफल हुन्छ अलिकति जानकारी भएको भए तयारी पनि हुन्छ र यो मुद्दाको क्रममा रहेको विषयमा म यही निश्चित, तर प्रवृत्ति विषयमा छलफल केही छ भने म तर्फबाट। अब सरहरूलाई यो गलत अभियोजन भयो, यो गलत ठाउँमा प्रयोग भयो भन्ने लागेको छ कि छैन? रियलाइजेसन छ कि छैन? हामीलाई लागेको छ। कुनै प्रतिवादी छोड्दै हाम्रो हो भन्ने निष्कर्ष। भाइबरमा जोडिनु भएकोमा टङ्क सरलाई धेरै धेरै धन्यवाद छ। हस् सर, धन्यवाद। अब राधिका म्याम, केही छोटो भए पनि मैले उपमहानिर्देशकसँग सम्पर्क त गरेँ, तर एउटा राम्रो कुरा चाहिँ उहाँले के भन्नुभयो भनेदेखि हामीलाई रियलाइजेसन चाहिँ भएको छ भन्नुभयो होइन। रियलाइजेसन हुनु भने निकै ठुलो कुरा हो वास्तवमा होइन। यहाँ त्यो ठुलो कुरा हो उहाँहरूलाई होइन, तर अब यस्तै खालको फेरि उहाँहरूले गल्ती गर्नुहुन्छ कि हुन्न यो चाहिँ मुख्य कुरा हो। र यो दोहोऱ्याउनुहुन्छ कि दोहोऱ्याउनुहुन्न। र मैले चाहिँ के देख्छु भने अब आरोप लाउने भन्दा पनि म आफू आफ्नो काम गर्ने मान्छे हो, अर्काको कमजोरी खोतल्ने भन्दा पनि। तर यहाँ चाहिँ समग्रमा राजस्व अनुसन्धान विभागलाई मेरो के छ भने राजस्व अनुसन्धान विभाग राज्यको महत्त्वपूर्ण निकाय हो। मान्छेलाई, जनतालाई कर तिर्नका लागि उत्प्रेरित गराउनु पर्छ कि त्यसलाई भाग्ने बनाउनु हुँदैन क्या त्योबाट। र
त्यो भनेको छलछाम गर्ने पनि वातावरण बनाउनु हुँदैन। के गर्नुपर्छ, राज्य भनेको मैले राज्यलाई ट्याक्स तिर्नुपर्छ, यो ट्याक्स मेरो हितमा प्रयोग हुन्छ, हरेक नागरिकले ट्याक्स तिरेको चाहिँ कुरा यही नागरिककै हितमा प्रयोग हो, यो सामाजिक दायित्व नागरिकले हो, यसको सामाजिक दायित्व हुन्छ भन्ने कुरा पहिलो कुरा राज्यले जनतालाई अनुभूत गराउनु पर्यो। दोस्रो कुरा, राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्दाखेरि जुनसुकै अनुसन्धान निकाय जसले मुद्दाहरू अभियोजन गर्छन् तिनले चाहिँ के हुन्छ भने एउटा मुद्दामा 20 जना 25 जना 30 जनाका नामहरू आउँछन्, तर वास्तवमा गर्ने मान्छे को हुन्छन्? 2-3 मात्रै हुन्छन्। भनेको यहाँ के भन्छ हाम्रो कानुनको भाषामा भने डिग्री अफ क्राइम, कसुरको मात्रात्मक अवस्था हरेक मान्छेमा फरक हुन्छ र कानुन पनि के हुन्छ, हरेक दफा कमा कडा एकदम यो मुख्यलाई लाउने हुन्छ भने खमा कम गरेकोलाई लाउने हुन्छ, गमा कम गरेकोलाई लाउने हुन्छ। प्रारम्भिक हियरिङमै के हुन्छ, जजलाई या वकिललाई अदालतलाई हेर्ने बित्तिकै के थाहा हुनु पर्यो भने कुन कसुरदारले के काम गरेर यो मुद्दा आयो। उमाशंकर रायभारले नागरिकता दिए बापत के सजाय गर्नु पर्थ्यो या कुन मागदाबी त्यहाँ मत्यार सहयोगी या आफ्नो नागरिकतालाई दुरुपयोग गरेको कागजको छन् नि कानुनका दफाहरू। अब उमाशंकरको तर्फबाट भएका कमजोरी के हुन् म्यामले यहाँ बताइदिनु, हाम्रो आम दर्शकहरूलाई काम लाग्छ। उनको कमजोरी भनेको चाहिँ जागिरको आशामा, जागिर पाउने आशामा कसैलाई नागरिकता दिनु नै उनको कमजोरी भयो। एउटा गरिबी उनको कमजोरी भयो। जहाँ दस्तखत गर भन्यो त्यहाँ दस्तखत गर्नु गरे। त्यो चाहिँ किन भन्दाखेरि ऊ अलि पढेका पनि मान्छे छैनन्, जानेका मान्छे छैनन्, के कागज लेखिया त्यो जान्दैनन्, उनले जानेका थिएनन्। त्यस कारणले गर्दाखेरि जहाँ दस्तखत गर्यो भने दस्तखत गरे, नागरिकता नदिनु पर्थ्यो, नागरिकता दिए, तर नागरिकता के कारणले दिए पनि उनले खुलाएका छन् है। यो कम्पनी दर्ता गर्नका लागि मैले दिएको हुँ भने भए त उनी निर्दोष भन्न सकिँदैन थियो। उनले त म जागिरको आशामा मैले मागेपछि दिएँ, जागिर लगाइदिन्छु भनेर भन्यो, त्यसपछि दिएँ भनेपछि त सरासर उनी माथि त्यतिको इनोसेन्ट त कोही पनि छैन। उनी माथि केही व्यक्तिले ठगी गरे, उनी माथि राज्यले पनि उल्टै, उनी पीडित हुन्, पीडितलाई उल्टै पीडित यो पीडक हो भनेर चाहिँ प्रतिवेदन प्रस्तुत गर्यो हैन। त्यसकारण उनी पीडितै हुनै भन्ने हिसाबले प्रतिवेदन लानुपर्ने थियो, त्यो गलत भएको छ। र राजस्व अनुसन्धान विभाग चाहिँ कस्तोमा केन्द्रित छ अहिलेसम्म भने कतिवटा मुद्दा हामीले लगेर अदालतमा दर्ता गर्यौं, कति बिगोको दर्ता गर्यौं, कति मान्छेलाई प्रतिवादी बनायौं, यसको पत्रकार यसैमा देखिन्छ भन्ने हिसाबले यसैको यही तथ्याङ्कलाई हेरेर यति मुद्दा हामीले दर्ता गर्यौं, यतिवटा प्रतिवादी बनायौं, यति बिगोको मुद्दा दर्ता गर्यौं र यति चाहिँ हामीले काम गर्यौं भन्छ क्या उसले। आफ्नो काम त्यसमा उसले देखाउँछ। अभियोजन गर्यो सिद्धियो, हामीले यति गर्यौं भने सिद्धियो। भोलि त्यो अभियोजन गरेका मुद्दाहरू वास्तविक बिगो कायम हुन सक्छन् कि सक्दैनन् कोर्टमा, वास्तविकताको धरातलमा एकदम मसिनो अनुसन्धान गर्दा त आउँछ नि, भोलि अदालतले निर्क्योल गर्छ कुनै न कुनै समयमा। अब म्याम हामी कार्यक्रमको निकै अन्तिम चरणमा पुगिसकेका छौँ। एउटा दुईटा मात्रै जिज्ञासा मैले राख्छु कि धरोटी तोक्दाखेरिको पनि त एउटा मापदण्ड त होला नि त न्यायाधीशलाई। अभियसली धरोटी तोक्ने भनेको न्यायाधीशलाई त्यो न्यायको आसनमा बसेको मान्छेलाई जे मन लाग्छ त्यो गर्नलाई त्यहाँ लागिएको होइन, त्यसले कानुन हेरेर काम गर्ने हो। कानुन हेरेर उसले न्यायिक मनको प्रयोग गर्न पाउने अधिकार हो न्यायाधीशलाई। र त्यो धरोटी तोक्दाखेरि बकैदा हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 72 मा प्रष्ट के छ भने धरोट या जेथा जमानत माग्दाखेरि प्रतिवादीको कसुरको मात्रा के हो, उसको आर्थिक अवस्था कस्तो छ र त्यो कसुरबाट के परिणाम सिर्जित भयो, यो कुराहरूलाई हेर्नु पर्छ। र त्यो कसुरदार चाहिँ पटक पटकको पटके हो कि होइन, यस्ता तमाम त्यहाँ चाहिँ केही मापदण्डहरू छन्। त्यो मापदण्डहरूलाई हेरेर धरोटी तोक्नु पर्छ भन्ने कानुनी व्यवस्था छ, जुन कुरालाई उच्च अदालत पाटनले अनदेखा गर्यो कि उनको आर्थिक अवस्था कस्तो छ भन्दा म गरिब हो, निम्न परिवारको भनिरहेको छ, मेरो केही इन्भल्भमेन्ट छैन पनि भनिरहेको छ, र पनि यो न्यायाधीश हाम्रा श्रीमानहरूको कानमा बदास्त लागेन, त्यो उच्चमा भएन। र अब फेरि अब के हुन्छ हामीलाई के लाग्छ भने अब यहाँ हजुर 5 लाख 10 लाख मान्छे जुलुस गरेर पनि मान्छे छुट्दैन थियो, सबै मिडियाले उमाशंकरका बारेमा बोलेर पनि छुट्दैन थियो, यसका त केही कानुनी प्रक्रियाहरू हुन्थे। अब ऊ 2077 साल 11 महिना 19 गते उनलाई उच्चले आदेश गरेको। हेर्नुस् त एउटा निर्दोष मान्छे बिचरा अनाकमा छटपटिएर करिब 1 वर्ष 11 महिना ऊ जेल बस्नु पर्यो। अब यो कुरा बेलैमा सूचना भएको भए
थाहा पाइएको भएदेखि हामीले पुसको 16 गते यही 78 पुस 16 गते सर्वोच्चमा मैले दर्ता गरिदिएँ। त्यसपछि माघको 14 गते उसलाई आदेश आयो। अब आज 16 गते 1 महिनामा उनी छुट्थे। उच्चले गरेको त्रुटि करेक्सन गर्न पनि नट टेक्स लङ टाइम, क्या लामो समय लिँदैन थियो, तर सूचना नभएको कारणले गर्दा यति लामो समय ऊ बस्नु पर्यो। जबकि हाम्रो कानुनमा के भनिन्छ भने एउटा चाहिँ हजारौं अपराधीहरू छुटुन् तर एउटा निरपराधी नथुनियोस् भन्छ क्या। त्यो अन्तर्राष्ट्रिय कानुनी मान्यता हो हैन। मान्छे चाहिँ थुनिनु भनेको चाहिँ एकदम अपवाद हो। यो मान्छेलाई हजुर हामी 1 घण्टा कुनै ठाउँमा चुप लागेर बस भन्दा त मान्छेलाई कति गाह्रो हुन्छ भने 11 महिना अनागमा जेलमा त्यो ओभरअल समाज भन्दा बाहिर गएर बस्नु, त्यसमाथि पनि आरोप कसुर लागेर बस्नु भनेको त्यो गाह्रो कुरा हो। हस् म्यामले उमाशंकर जयवारले मुक्ति पाउनु पर्छ भनेको न्यायको लागि पहल जुन गरिदिनु भयो त्यो यथार्थमा वास्तवमा स्तुति छ। त्यसको लागि हामी म्यामलाई चाहिँ नि मुरी धन्यवाद दिन चाहन्छौँ, साधुवाद दिन चाहन्छौँ। र यस्तै कामहरू म्यामले पनि जुन ट्र्याक रेकर्ड छ भन्नुभयो त्यो रेकर्डमा अगाडि बढ्नुहोस् र हाम्रो शुभकामना। हजुर हस्, धन्यवाद। र व्यस्तताका बीच प्रदान गर्नुभएको समयको लागि पुनः यहाँलाई धन्यवाद दिन हस्। यहाँले पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा प्राइम एचडीलाई पनि धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्द, आज हामी राधिका खतिवडा जसले उमाशंकर जयवारलाई न्याय पाउनुपर्छ र उनले मुक्ति पाउनुपर्छ, अनाकमा जेलमा बस्नु हुँदैन, उनले कारोबार गरेको पनि होइन, केही पनि होइन, र एउटा नागरिकता दिँदाको सजाय उनमाथि चाहिँ नि आरोप लाग्ने 28 करोड र जेल सजाय चाहिँ नि 11 महिनादेखिको हुनु हुँदैन भन्ने किसिमले जुन पहल गर्नुभयो, पहल कदमी गर्नुभयो, त्यसले एउटा न्याय पाएको छ र एउटा सफलतामा पुगेकै मान्नुपर्छ। यस्ता ठगको फन्दामा नेपालका धेरै यता सिन्धुपाल्चोकमा पनि गाउँ माथिका गाउँहरू छन्, हेलम्बुभन्दा धेरै माथिका गाउँहरूमा पनि यस्ता धेरैको नाममा कम्पनी दर्ता भएको छ, फेक कम्पनी दर्ता भएको छ र डिफेक्टोको रूपमा अरूले नै चलाइराखेका छन्। यो समक्ष यसलाई निराकरण गर्नका लागि राजस्व अनुसन्धान विभागको अनुसन्धान त्यसतर्फ प्रेरित हुनुपर्छ र त्यसतर्फ लाग्नुपर्छ भन्ने पनि हामीले सुझाव दिन चाहन्छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने वाचा गर्दै आजको यस कार्यक्रम यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार, धन्यवाद।